अन्तर्गत रहेर सेवा विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यसमा कसरी एप अनलाइन एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाउनेछु कामना विकास ब्याङ्क लिमिटेडले सातैवटा प्रदेशको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ सबैभन्दा पहिले म तपाईँहरूलाई यसले कुन कुन स प्रदेशको लागि भ्याकेन्सी खुलाएको छ त्यसको बारेमा जानकारी दिनेछु त्यसपछि म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु अब तपाईँले यहाँ कामना सेवा विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सी देख्न सक्नुहुनेछ यहाँ मैले तपाईँहरूको लागि हाइलाइट गरेर राखिदिइरहेको छु सबभन्दा पहिलो पोजिसन चाहिँ हाम्रो ब्रान्च म्यानेजर भन्ने रहेको छ यो चाहिँ हाम्रो अप टू अफिसर लेभलको लागि रहेको छ यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र प्रदेश नम्बर एक प्रदेश नम्बर दुई काठमाडौँ रिजन नारायणघाट रिजन पोखरा रिजन बुटोल रिजन र वेस्टर्न रिजनको लागि खुलाइएको छ अर्को पोजिसन हाम्रो असिस्टेन्ट रिलेसनसिप म्यानेजर भन्ने रहेको छ यस यसको लेभल चाहिँ अप टु सुपरभाइजर लेभलको रहेको छ यसको लागि पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यो पनि सेम लोकेसनहरूको लागि भ्याकेन्सी खुलाइएको छ अर्को पोजिसन हाम्रो डिजिटल अपरेसन भन्ने रहेको छ यो हाम्रो अप टु सुपरभाइजर लेभलको लागि रहेको छ यसको लागि केही सङ्ख्यामा सेन्ट्रल अफिसको लागि भ्याकेन्सी खुलाइएको छ अर्को पोजिसन चाहिँ हाम्रो लिगल डिपार्टमेन्ट भन्ने रहेको छ यो चाहिँ हाम्रो अप टु सिनियर असिस्टेन्ट लेभलको रहेको छ यसको लागि पनि केही सङ्ख्यामा सेन्ट्रल अफिसको लागि भ्याकेन्सी खुलाइएको छ अब वर्क एक्सपिरियन्सको कुरा गर्दाखेरि ब्रान्च म्यानेजरको लागि तपाईँसँग मिनिमम तिन वर्षको कुनै पनि कमर्सियल अथवा डेभलपमेन्ट ब्याङ्कमा क्रेडिट सेल्स डिपोजिट म्यानेजमेन्ट ट्रेड फाइनेन्स र अरू सेल्सको रोलमा काम गरेको अनुभव हुनुपर्नेछ त्यस्तै गरी तपाईँसँग ब्रान्च लिड गर्न सक्ने त्यस्तै गरी ब्रान्चमा तोकिएको गोलहरू टार्गेटहरू एचिभ गर्न सक्ने क्षमता हुनुपर्नेछ त्यस्तै गरी तपाईँले टिमलाई लिड गर्न सक्ने मेन्टर गर्न सक्ने ग्रुम गर्न सक्ने र राम्रो आउटपुट दिन सक्ने क्षमता हुनुपर्नेछ र तपाईँसँग प्रोडक्ट र कम्पिटेटिभ मार्केटको राम्रो नलेज हुनुपर्नेछ भनेर भनिएको छ त्यस्तै गरी असिस्टेन्ट रिलेसनसिप म्यानेजरको लागि तपाईँसँग कुनै पनि कमर्सियल अथवा डेभलपमेन्ट ब्याङ्कमा काम गरेको क्रेडिट सेल्स डिपोजिट म्यानेजमेन्ट ट्रेड फाइनेन्स र अरू सेल्सको रोलमा काम गरेको दुई वर्षको अनुभव हुनुपर्नेछ र तपाईँसँग प्रोडक्ट र कम्पिटेटिभ मार्केटको राम्रो नलेज हुनुपर्नेछ त्यस्तै गरी अर्को पोजिसन हाम्रो डिजिटल अपरेसन भन्ने रहेको छ यसको लागि तपाईँसँग कुनै पनि कमर्सियल अथवा डेभलपमेन्ट ब्याङ्कमा डिजिटल ब्याङ्किङ डिपार्टमेन्टमा काम गरेको दुई वर्षको अनुभव हुनुपर्नेछ यसको साथसाथै तपाईँसँग कोर ब्याङ्किङ सिस्टम र इन्टरफेसिङ डिजिटल प्लेटफर्मको राम्रो नलेज हुनुपर्नेछ साथसाथै तपाईँसँग डिजिटल ब्याङ्किङ प्रोडक्ट जस्तै मोबाइल इन्टरनेट ब्याङ्किङ कार्ड पेमेन्ट त्यस्तै गरी गेटवेहरूको राम्रो नलेज हुनुपर्नेछ त्यस्तै गरी तपाईँसँग डिजिटल एसिस्ट इन्स्योरिङ इट्स फङ्सनलिटीको पनि राम्रो पर्फर्मेन्स र रा मोनिटर गर्न सक्ने हुनुपर्नेछ त्यस्तै गरी अर्को चाहिँ हाम्रो लिगल डिपार्टमेन्टको लागि रहेको छ यसको लागि तपाईँसँग योभन्दा पहिले कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा रिलेटेड फिल्डमा काम गरेको अनुभव छ भनेपछि तपाईँले मा अझ बढी मान्यता पाउनुहुनेछ त्यस्तै गरी अब एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दाखेरि <coughs> तपाईँले असिस्टेन्ट र अफिसर लेभलको लागि मिनिमम म्यानेजमेन्ट अथवा इकोनोमिक्समा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ र त्यस्तै गरी अर्को चाहिँ हाम्रो लिगल डिपार्टमेन्टको लागि तपाईँले ब्याचलर डिग्री चाहिँ एलएलबी बिए अथवा एलएलबी विथ एभ एडभोकेट लाइसेन्स गरेको हुनुपर्नेछ भनेर भनिएको छ उमेरको कुरा गर्दाखेरि अफिसर लेभलको लागि तपाईँको उमेर पैँतिस वर्ष ननागेको र असिस्टेन्ट र सुपरभाइजर लेभलको लागि तिस वर्ष ननागेको हुनुपर्नेछ अर्डर कम्पेन्टेन्सिस भनेको छ अर्डर कम्पेन्टेन्सिसमा तपाईँसँग कम्युनिकेसन र इन्टरपर्सनल स्किल हुनुपर्नेछ त्यस्तै गरी एक्सपेप्सनल एनालाइटिकल र लिडरसिप स्किल हुनुपर्नेछ त्यस्तै गरी तपाईँसँग रिटर्न भर्बल र कम्युनिकेसन स्किल हुनुपर्नेछ रिसोर्सफुलनेस हुनुपर्नेछ स्ट्रङ एनालाइटिकल स्किलहरू हुनुपर्नेछ भनेर भनिएको छ र तपाईँलाई दिएका च्यालेन्ज र टार्गेटहरू चाहिँ तपाईँले डेडलाइनमा कम्प्लिट गर्न पर्नेछ भनेर भनिएको छ यसमा सिलेक्सन प्रोसेस चाहिँ सर्टली सादा हुनेछ सर्टली सादा तपाईँको नाम निस्क्यो भनेपछि तपाईँलाई फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ अब यसमा अनलाइन एप्लाई गर्नको लागि तपाईँले कामना सेवा विकास ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइटमा गएर त्यहाँभित्र रहेको करियर सेक्सनभित्र जानु पर्ने हुन्छ त्यहाँ चाहिँ भ्यू भ्याक एन्ड पोजिसनको अप्सन हुन्छ जहाँभित्र गएर तपाईँले सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ योभन्दा पहिलेको भिडियोमा पनि हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई सिकाइसकेको छु र त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यसमा अनलाइन एप्लाई गर्ने प्रोसेस हेरेर सहिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र यसको अन्तिम मिति चाहिँ छब्बिस जनवरी दुई हजार तेइस रहेको छ तपाईँले छब्बिस जनवरी दुई हजार तेइससम्ममा यसमा सहिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या पऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट मार्फत कन्ट्याक्ट गर्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समा